ओके वेलकम टु एक्सरसाइज सिरिज। अब हामी चाहिँ डिक्सनेरीको एक्सरसाइज गर्छौं है। के गरी गर्छौं भन्दाखेरि मैले चाहिँ यहाँ सुरुमा मेन्सन गरिदिन्छु। युजर्सको एम्प्टी लिस्ट हुनु पर्यो हैन। युजर्सको एम्प्टी लिस्ट हुनु पर्यो जसमा चाहिँ हामीले डिक्सनेरीबाट भ्यालुहरु एड गर्न मिल्नु पर्यो। जसमा चाहिँ हामीले डिक्सनेरीबाट DICTIONER डिक्सनेरीबाट के गर्न मिल्नु पर्यो, भ्यालुजहरु एड गर्न मिल्नु पर्यो। जस्तै कि भ्यालुजहरुको एक्जाम्पल चाहिँ एक्जाम्पलमा चाहिँ भ्यालुहरु फुल नेम, फर्स्ट नेम, लास्ट नेम र यदि अप्सनल मिडल नेम हैन, मिडल नेम छ भने एड गर्ने है। यदि मिडल नेम छ भने एड गर्ने, एम्प्टी लिस्ट बनाउनु पर्यो अनि डिक्सनेरीबाट भ्यालुजहरु एड गर्नु पर्यो र एक्जाम्पलमा फर्स्ट नेम मिडल नेम छ भने, यदि इफ मिडल नेम छ भने अप्सनल भनेर राखे। त्यसपछि मलाई इमेल चाहियो हो, अनि त्यसपछि पासपोर्ट चाहियो र CONFIRM कन्फर्म पासपोर्ट चाहियो। यदि पासपोर्ट र कन्फर्म पासपोर्ट सेम भएन भने युजर रजिस्टर हुनु भएन। चेक गर्नु पर्यो सी पासपोर्ट र पासपोर्ट यदि मिल्यो भने मात्र के हुनु पर्यो भन्दाखेरि यो प्रोग्राम चल्नु पर्यो है। अनि हामीलाई के चाहियो, जेन्डर चाहियो है त। यसरी जेन्डर भएपछि के हुनु पर्यो, भ्यालु स्टोर हुनु पर्यो। यो चाहिँ रियल वर्ल्ड सिनारीमा युजरको डेटा चाहिँ डेटाबेसमा यसरी बस्छ। हाम्रो चाहिँ यो प्रोग्रामद्वारा पठाइन्छ भनेर हजुरहरुलाई चाहिँ एक्जाम्पल गर्न लगाएको हो मैले चाहिँ। ल यो एक्जाम्पलको लागि म केही समय दिन्छु हैन, त्यति समय बिताउनु पर्छ। तर एउटा चीज, यो इन्डेक्स चाहिँ हामीले चाहिँ सोध्नु पर्यो कि हाउ मेनी युजर्स डु यु वान्ट टु एड भनेर है त। जस्तै कि मलाई 5 वटा युजर एड गर्न मन लाग्छ, त्यो भन्यो भने हाउ मेनी युजर्स डु यु वान्ट टु एड। ल यो हुनु पर्यो है त। ल टाइम अफ भएको छ। अब हामी कोडिङ गर्छौं। गर्नु भएकोलाई धेरै धेरै कंग्रेचुलेसन्स हैन। नगर्नु भएकोले ध्यान दिएर हेर्नु, गर्न सक्नुहुन्छ तपाईहरु पनि। मैले यहाँ के लेखे, इन्डेक्स भनेर लेखे। सुरुमा हामीलाई चाहिने कुरा यही हो, INDEX इन्डेक्स इन्टिजर भनेर बनाए र इनपुट गरे इन्टर हाउ मेनी डेटा यु वान्ट टु एड। यो भन्दा नि इन्टर हाउ मेनी युजर्स यु वान्ट टु एड भनौँ है। डेटा भन्दा नि, अथवा डेटै हो युजरको छ, युजर डेटा यु वान्ट टु एड हैन। ल अब फर लुप चलाए, अन्डरस्कोर राखे हो। त्यसपछि यो अन्डरस्कोर किन राखे भने युज नहुने कुरा भनेको यसलाई है त। ल मैले अब के गरे, इन युज गरे। त्यसपछि मैले के गरे, रेन्ज फंक्सन चलाए र हाम्रो इन्डेक्स पास गर्दिए। ल इन्डेक्स पास गर्दिए। अब मैले सुरुमा के बनाउनु पर्थ्यो, युजर्सको डब्बा बनाउनु पर्छ। यसलाई लिस्ट भनेको थियौं हैन, युजर्सको एम्प्टी लिस्ट। अब मलाई के चाहिएको थियो भन्दाखेरि डिक्सनेरी, के को डिक्सनेरी, डेटा भन्ने एउटा डिक्सनेरी मैले बनाए यहाँ। अब मैले के गरे भन्दाखेरि यहाँ फर्स्ट नेम के गर्छु म। अब यसलाई सबभन्दा सजिलो तरिका हामीले सिकेको थियौं फंक्सन्समा हैन, मजाको कुरो छ यो। डेफ फुल नेम भन्ने फंक्सन चलायौं। फुल नेम फंक्सन भित्र हामीले के गर्छौं भन्दाखेरि यसमा फर्स्ट नेम, लास्ट नेम र मिडल नेम यसरी हाल्छौं हो। मिडल नेमलाई चाहिँ डिफल्ट प्यारामिटर पार्छौं। के गर्छौं अब, इफ मिडल नेम नट इक्वल्स टु यो आको छ भने, मिडल मात्रै भयो, नेम हो यहाँ हैन। मिडल नेम नट इक्वल्स टु आयो भने के गर्छौं भन्दाखेरि हामीले चाहिँ के गर्ने, रिटर्न हामीले के गर्नु पर्यो, फर्स्ट नेम र लास्ट नेम रिटर्न। यहाँ फर्मेटेड स्ट्रिङमा यस्तो गर्नु पर्ला है,
रिटर्न गर्नु भन्दा पनि फर्स्ट नेम र लास्ट नेम एकैचोटि पठाउनु पर्यो भने यही ठिक छ ल रिटर्न फर्स्ट नेम हो मिडल नेम र लास्ट नेम एकैचोटि हामीले के गर्दियौं पठाइदियौं है त फर्स्ट नेम मिडल नेम र लास्ट नेम पठाइदियौं र अर्को एल्स मा आएन भने रिटर्न के गर्ने भन्दाखेरि FIRST फर्स्ट नेम र लास्ट नेम रिटर्न गर्दिने अब डेटामा यो भयो हो ल मैले के भने भन्दाखेरि यहाँनेरि अब इनपुट ENTR enter your first name भनेर भने हो enter your first name भनेर मैले यहाँ भने त्यसपछि लास्ट नेम भनेर भन्छु तर म के गर्छु भन्दाखेरि यो फंक्सनमै पास गर्दा राम्रो हुन्छ कि जस्तो सोच्छु है ल म अहिले यो कुरा पछि गरौँला लास्ट नेम र मिडल नेम भनेर हाल्छु MIDDLE नेम मैले यहाँनेरि FIRST NAME LAST NAME र MIDDLE NAME यसरी गरे है त यति चाहिए थियो हामीलाई हो फर्स्ट नेम लास्ट नेम र मिडल नेम चाहिएको थियो अब के चाहियो पासपोर्ट इमेल चाहियो मैले यसलाई फेरि कपी गरे सजिलो उपाय इन्टर योर EMAIL इमेल भने मैले के गरे EMAIL इमेल भनेर यसरी लेखे अब यहाँनिर म के गर्छु फेरि भन्दाखेरि एउटा फंक्सन्स बनाउँछु डेफ चेक PASSWRD पासपोर्ट यहाँनिर के जान्छ हाम्रो PASSWRD पासपोर्ट जान्छ र C पासपोर्ट भनेर जान्छ हो कन्फर्म पासपोर्ट इफ PASSWRD पासपोर्ट नट इक्वल्स टु C PASSWRD पासपोर्ट यो छ भने के गर्नु पर्यो प्रोग्राम एक्जिक्युट हुनु भएन हो यसलाई मैले पास गर्दै र एल्स हाम्रो के गर्नु पर्यो RETUN रिटर्न पासपोर्ट भनेर भन्नु पर्यो यहाँनिर यसले केही गर्नु भएन भनेर मैले छर्दे रिटर्न पासपोर्ट गर्नु पर्यो हो अब मैले के गर्छु PASSWRD पासपोर्ट थिच्छु पेस्ट गरिदिन्छु इन्टर PASSWRD पासपोर्ट यहाँ पनि मिलाउँ इमेल अनि C_PASSWRD पासपोर्ट पनि राखिदिन्छु यसरी CONFIRM PASSWRD पासपोर्ट ल यो भयो अब जेन्डर हाल्नु पर्यो हो हामीले जेन्डर हाल्नु पर्यो है त GENDER जेन्डर इनपुट इन्टर GENDER जेन्डर ब्र्याकेटमा M/F और कोही क्यापिटल पनि हाल्ने हुन्छ M/F अब यसको लागि मैले सिधै जे हाने पनि लोअर पारिदिन्छु यहाँनिर समस्या टर्यो हाम्रो हो अब के गर्नु पर्यो भन्दाखेरि म सुरुमा के गर्छु फुल नेम वाला फंक्सन चलाउँछु अब के गर्छु भन्दाखेरि डेटामा म यहाँनिर फुल नेम भनेर यहाँ लेख्छु र यसलाई चाहिँ के गरेर गर्छु भन्दाखेरि फुल नेम भनेरै पास गर्छु डेटामा नेम भनेर हाल्छु म नेम भनेर हाल्छु यहाँ र मैले के गर्छु FULLNAME नेम भनेर पास गर्छु हो ल
FIRST फर्स्ट नेम लास्ट नेम MIDDLENAME मिडल नेम हो। अब म के गर्छु डेटाको EMAIL इमेल भनेर टाइप गर्छु र यहाँ EMAIL इमेल भनेर पठाइन्छु। किन एरर देखायो यसरी हो यहाँनिर छुट्टिएको भएर ल। अब DATA डेटाको म PASSWRD पासवर्ड राख्छु। यहाँनिर 𝘂𝗁𝘂𝗋_PASSWRD गर्छु। यो हो भने हामीले के गर्नु पर्यो पासवर्ड र 𝑐_PASSWRD पासवर्ड यो पठाउनु पर्यो हो। डेटामा यो राख्यो। अब मैले users.append append डेटा भनेर हाल्दिएँ र अब मैले प्रिन्ट युजर्स भनेर गर्छु। फंक्सन पनि बनाएको छ, यो पनि गरेको छ, लोजिक सिकेको जति इम्प्लिमेन्ट भइरहेको छ है। अब मैले के गरेँ भन्दाखेरि यो प्रोग्रामलाई एक्जिक्युट गरेँ। मैले अहिले 2 वटा मात्र युजर एड गरेँ। नेम मैले के राखेँ भन्दाखेरि जो भनेर राखेँ। लास्ट नेम DOE मिडल नेम छैन। इमेल jo@email.com पासवर्ड jo123 मिल्यो। यसलाई मैले क्यापिटलमै दिएँ अहिले मेल। फर्स्ट नेम डन त्यसपछि लास्ट नेम BOS यो बसको मिडल नेम CLOUD क्लाउड भनेर मैले यसरी राख्दिएँ। इमेल क्लाउड BOS यो बसको @email.com भनेर यसरी राखेँ मैले। पासवर्ड CLOUD123 यति राखेँ मैले। अब यो मेल हो ल। यसरी चाहिँ हाम्रो के हुने भयो डेटाहरू चाहिँ यसरी एड हुने भयो हो। अब हजुरहरूलाई एउटा सानो एक्सरसाइज म के दिन्छु भन्दाखेरि यदि पासवर्ड युजरले के गर्यो भन्दाखेरि कन्फर्म पासवर्ड चाहिँ के हो करेक्ट हालेन अरे। यदि पासवर्ड र कन्फर्म पासवर्ड मिलेन अरे त्यसपछि के गर्नु पर्यो फेरि रिइन्टर द पासवर्ड अगेन भनेर सोध्न पर्यो है त। यो सोध्नै पर्यो ल। यो यदि मिलेन भने चाहिँ हामीले के गर्नु पर्यो यो सोध्नु पर्यो ल। हजुरहरूको टास्क चाहिँ यति नै हो ल। यो सिरिजमा हजुरहरूले ध्यान दिएर हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम हामी अर्को सिरिज गर्छौँ है त ल। थ्याङ्क यू।